एडवर्ड फाउन्डेसनले युपिएससी छात्रवृत्त फारम 1 जुलाईसम्म जम्मा गर्ने मिति बढाएको आज फाउन्डेसनका प्रमुख अजय एडवर्डले भिडियो सन्देश जारी गरेर जानकारी गराएका छन्। गत केही वर्षदेखि एडवर्ड फाउन्डेसनले दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिक, सिलगढीमा निशुल्क फारमहरू वितरण गर्दै आइरहेको छ भने यसपालि कतिपय कारणवश फारमहरू जम्मा गर्न असुविधा भइरहेकोले उक्त निर्णय लिएको अजय एडवर्डले बताएका छन्। नमस्ते, एडवर्ड फाउन्डेसनको युपिएससी प्रोग्रामको लागि एडवर्ड फाउन्डेसनको टिमले मलाई यो सानो भिडियो तपाईँहरूको अगाडि राखिदिनु भन्यो। एडवर्ड फाउन्डेसनको युपिएससी फर्म्सहरू 25 तारिक जुनसम्म राखेको थियो हिजोसम्म, तर धेरै कलहरू हिजो बेलुकादेखि आजसम्म आउनु थाले कि कतिजनाले सेन्टरहरूमा, जुन चाहिँ कलेक्सन सेन्टर छ सिलगढीमा, मिरिकमा, खरसाङमा, दार्जिलिङमा, गोरुबथानमा डुवर्सको लागि, उहाँहरूले फर्म बुझाउनु सकेको छैन भनेर। सो टिमले को द्वाराबाट म तपाईँहरूलाई भन्न चाहन्छु, यो युपिएससीको स्कलरसिप फर्म तपाईँले लास्ट 1 जुलाईसम्म तपाईँले सेन्टरहरूमा बुझाउनु सक्नुहुन्छ। 25 तारिकदेखि हामीले 1 हप्ता एक्सटेन्ड गर्यो, 1 जुलाईसम्म तपाईँहरूले तपाईँहरूको यो फर्म्स तपाईँले बुझाउनु भयो भने हामी तपाईँहरूलाई इन्टरभ्यूको लागि त्यसको पछि सर्टलिस्ट गर्छ। धन्यवाद।